श्वेताश्री माझी बस्तीमा नाम खराब गर्ने को हो? हेर्नुहोस्, पर्दाफास भयो। रोकिएनन् आँखाबाट आँसुहरू। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौं लक्ष्मण म्युजिक मिडियाको अफिसियल युट्युब च्यानलमा। दर्शकबिन भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै एक लाइक र एक शेयर अवश्य पनि गर्नुहोला ताकि यो भिडियो सम्पूर्ण नेपाली सामु पुगोस् र सबैले यी जानकारीहरू थाहा पाउन आवश्यक पनि रहेको छ। दर्शकबिन पछिल्लो समयमा श्वेता खड्काले माझी बस्तीबाट हात छोडिन् भनेर सामाजिक सञ्जालमा उक्त कुराले यति बेला निकै चर्को रूप लिएको छ। माझी बस्तीमा भएको खर्च सबैले हेर्न पाउने अधिकार हुन्छ र त्यो हेर्न पाइन्छ भनेर श्वेता खड्काले पनि बताएकी छिन्। दर्शकबिन श्वेता खड्काको केही कमजोरी होला, कमजोरी सबै मान्छेमा हुन्छ नै। उनले भनेकी छिन् कि माझी बस्ती मेरो मात्र होइन, मैले नै बनाएको हुँ पनि मैले कहिल्यै पनि भनेको छैन, यो सबैको माझी बस्ती हो भनेर बताएकी थिइन्। हेरौं भिडियो। स्थानीय सरकार अनि श्वेताश्री फाउन्डेसन अनि विभिन्न दाताहरू मिलेर बनेको प्रोजेक्ट हो नि त। यो मेरो पर्सनल पेवा होइन के, हामी सबैको प्रोजेक्ट हो। हामी सबैजनाले त्यहाँ सहयोग गर्ने व्यक्तिहरूको बस्ती हो के, हाम्रो बस्ती हो, यो मेरो मात्र होइन नि। हामीले बुझ्नुपर्ने कुरा यति बेला श्वेता खड्काले बिहेमा गरेको खर्च बारे र व्यक्तिगत लाइफमा कसले इन्जोय गर्दैन र उनको आफ्नो जीवन पनि हो। हामीले जे भन्यो त्यही गर्नुपर्छ के उनको व्यक्तिगत जीवन होइन र? दर्शकबिन श्वेताश्री फाउन्डेसन चलाउने श्वेता खड्का मात्र नभई अरू पनि फाउन्डेसन जति पनि छन्, उक्त फाउन्डेसनहरू चलाउनलाई टिम मेम्बरको खाँचो पर्दछ। टिम रहेका मान्छेहरूलाई पैसा पनि चाहिन्छ, खान लाउन चाहिँदैन होला त? कति सानो सोचका मानिसहरू छौँ हामी। देशमा अरूलाई यस्तो गरिस्, उस्तो गरिस्, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्दै औँला उठाउनु राम्रो कुरा पनि होइन। हुन सक्छ श्वेता खड्कासँग केही कमजोरी नभएको मान्छे त कहीँ कतै पनि पाउँदैन। भ्रष्टाचार गरेर जनताको पैसा लुट्नेलाई जसरी अहिले श्वेता खड्काको बारेमा आवाज उठाइरहेका छौं, त्यसरी नै भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा केही भलो हुन्थ्यो कि? दर्शकबिन यति बेला श्वेता खड्कालाई सामाजिक सञ्जालमा यस्तो भनिरहेका छन्, तपाईको सोच सकारात्मक छ, फलेको बोटमा नै हो ढुङ्गा हान्ने, बैगुनीलाई गुणले जित्नु नै महानता हो। हामी सबै माझी बस्तीको मुहारमा हाँसो देख्न चाहन्छौं, आफ्नो गन्तव्यतिर अघि लम्किनुहोस्, शुभकामना छ भनेर यति बेला सामाजिक सञ्जालमा श्वेता खड्का बारे राम्रा प्रतिक्रियाहरू आइरहेका छन्। दर्शकबिन श्वेता खड्का यस्तो भन्छिन्, अहिलेका केही दिनहरूमा निर्माणधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात झिकिन् शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु प्रश्न पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रशस्त धनै थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले छेदविच्छेद भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघचाइरहेको थियो मलाई। त्यसकै परिणाम स्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न बैंकिङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगेको छ। भूकम्पले भत्ताभुङ्ग बनाएको उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारण गरिसक्दाको अन्तिम अवस्थामा आएर
श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचारहरू आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्ती भित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभाएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरी भित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिहरूलाई क्यामेरा अगाडि उभाएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्ती भित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेहरूले मेहनतको पसिना चुहाउँदै गर्दा इट्टाको एउटा इट्टा समेत नबोक्ने 2-4 व्यक्तिहरूलाई छानी छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थर्काउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपताए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोध्दा हुन्छ। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताइरहेको प्रतिक्रियाहरू पनि देखेकी छु। तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको माला सहित कालो मुसो दलेर माझी बस्तीको परिक्रम गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कतिको जायज हो त? दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका मनमा लागेका कुराहरूलाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी शेयर गरेर साथ दिनुहोला। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै एक लाइक र एक शेयर अवश्य पनि गर्नुहोला ताकि यो भिडियो सम्पूर्ण नेपाली सामु पुगोस् र सबैले यी जानकारीहरू थाहा पाउन आवश्यक पनि रहेको छ। दर्शकबिन, पछिल्लो समयमा श्वेता खड्काले माझी बस्तीबाट हात छोडिन् भनेर सामाजिक सञ्जालमा उक्त कुराले यति बेला निकै चर्को रूप लिएको छ। माझी बस्तीमा भएको खर्च सबैले हेर्न पाउने अधिकार हुन्छ र त्यो हेर्न पाइन्छ भनेर श्वेता खड्काले पनि बताएकी छिन्। दर्शकबिन, श्वेता खड्काको केही कमजोरी होला, कमजोरी सबै मान्छेमा हुन्छ नै। उनले भनेकी छिन् कि माझी बस्ती मेरो मात्र होइन, मैले नै बनाएको हुँ पनि मैले कहिल्यै पनि भनेको छैन, यो सबैको माझी बस्ती हो भनेर बताएकी थिइन्। हेरौँ भिडियो। स्थानीय सरकार अनि श्वेताश्री फाउन्डेसन अनि विभिन्न दाताहरू मिलेर बनेको प्रोजेक्ट हो नि त। यो मेरो पर्सनल पेवा होइन के, हामी सबैको प्रोजेक्ट हो। हामी सबैजनाले त्यहाँ सहयोग गर्ने व्यक्तिहरूको बस्ती हो के, हाम्रो बस्ती हो, यो मेरो मात्र होइन नि। हामीले बुझ्नुपर्ने कुरा यति बेला श्वेता खड्काले बिहेमा गरेको खर्चबारे र व्यक्तिगत लाइफमा कसले इन्जोय गर्दैन र उनको आफ्नो जीवन पनि हो। हामीले जे भन्यो त्यही गर्नुपर्छ के उनको व्यक्तिगत जीवन होइन र? दर्शकबिन, श्वेताश्री फाउन्डेसन चलाउने श्वेता खड्का मात्र नभई अरू पनि फाउन्डेसन जति पनि छन्, उक्त फाउन्डेसनहरू चलाउनलाई टिम मेम्बरको खाँचो पर्दछ। टिम रहेका मान्छेहरूलाई पैसा पनि चाहिन्छ, खान लाउन चाहिँदैन होला त? कति सानो सोचका मानिसहरू छौँ हामी। देशमा अरूलाई यस्तो गरिस्, उस्तो गरिस्, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्दै औँला उठाउनु राम्रो कुरा पनि होइन। हुन सक्छ श्वेता खड्कासँग केही कमजोरी नभएको मान्छे त कहीँ कतै पनि पाउँदैन। भ्रष्टाचार गरेर जनताको पैसा लुट्नेलाई जसरी अहिले श्वेता खड्काको बारेमा आवाज उठाइरहेका छौँ, त्यसरी नै भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा केही भलो हुन्थ्यो कि? दर्शकबिन, यति बेला श्वेता खड्कालाई सामाजिक सञ्जालमा यस्तो भनिरहेका छन्, तपाईको सोच सकारात्मक छ, फलेको बोटमा नै हो ढुङ्गा हान्ने, बैगुनीलाई गुणले जित्नु नै महानता हो। हामी सबै माझी बस्तीको मुहारमा हाँसो देख्न चाहन्छौँ, आफ्नो गन्तव्यतिर अघि लम्किनुहोस्, शुभकामना छ भनेर यति बेला सामाजिक सञ्जालमा श्वेता खड्का बारे राम्रा प्रतिक्रियाहरू आइरहेका छन्। दर्शकबिन, श्वेता खड्का यस्तो भन्छिन्, अहिलेका केही दिनहरूमा निर्माणधीन माझी बस्ती र श्वेताश्री फाउन्डेसनलाई जोडेर केही मिडिया मार्फत भ्रामक समाचारहरू सम्प्रेषण भइरहेका छन्। श्वेताले माझी बस्तीबाट हात
लेकिन शीर्षकका ती भ्रामक समाचारहरूसँगै माझी बस्तीका केही व्यक्तिहरूसँग लिएको अन्तर्वार्तालाई एडिट गरेर एकीकृत बस्ती निर्माणको परियोजनालाई नै असर पर्ने खालका नकारात्मक सूचनाहरू सम्प्रेषित भइरहेका छन्। यसरी प्रकाशित र प्रसारित यी समाचारहरूको सत्यता र यथार्थलाई यहाँहरू सामु प्रश्न पार्न चाहन्छु। 3 वर्ष अगाडि माझी बस्ती निर्माणको लागि अगुवाई गर्ने जिम्मेवारीलाई आफ्नो काँधमा बोक्ने साहस गरिरहँदा त्यो बेलामा मेरो अगाडि र पछाडि मलाई सहयोग गर्नेहरूको लर्को थिएन, न त मसँग प्रशस्त धनै थियो त केवल आत्मविश्वास अनि साहस। भूकम्पले छेदविच्छेद भएको माझी बस्तीलाई सम्बन्धित सरकारी निकायहरू लगायत मनकारी दाताहरूसँग जोडिदिने एउटा कडीको रूपमा आफूले भूमिका निर्वाह गर्न सके मात्र पनि एउटा शान्त र स्वर्गीय बस्ती ठडिन सक्छ भन्ने आत्मविश्वासले घचघचाइरहेको थियो मलाई। त्यसकै परिणाम स्वरूप राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बागमती प्रदेश सरकार लगायतका सरकारी निकाय र विभिन्न बैंकिङ संस्था, मनकारी दाता तथा सहयोगी व्यक्तिहरूसँगको हातेमालोले आज एउटा सुन्दर बस्ती निर्माणको कार्य अन्तिम अवस्थामा पुगेको छ। भूकम्पले भत्ताभुङ्ग बनाएको उदास र उदेक लाग्दो त्यो अवस्थाबाट एउटा सुन्दर, शान्त र मनमोहक बस्तीको रूपमा यो बस्तीले आफ्नो स्वरूप धारण गरिसक्दाको अन्तिम अवस्थामा आएर श्वेताले माझी बस्तीबाट हात उठाइन् भन्ने भ्रामक समाचारहरू आउनु आफैमा हास्यास्पद छ। मैले यसलाई माझी बस्ती र म बीचको भावनात्मक सम्बन्धलाई चुडाल्न खोज्ने कुटिल चालको रूपमा लिएको छु। माझी बस्ती भित्रका केही व्यक्तिहरूलाई क्यामेरा अगाडि उभाएर श्वेताले भूकम्पबाट ढलेको बस्तीलाई उठाएर महापाप गरिछ भन्ने सन्देश प्रवाह गर्न खोजिनुलाई मैले अनौठो रूपमा लिएकी छैन, किनकि राम्रो भित्र नराम्रो खोतल्ने हाम्रो संस्कार नै हो। 53 घरधुरी भित्र बस्ने 322 जना जनसङ्ख्या मध्येबाट केही सीमित व्यक्तिहरूलाई क्यामेरा अगाडि उभाएर मलाई दोषी साबित गर्न खोजिँदै गरेको सत्यलाई मैले बुझेको छु। माझी बस्ती भित्रै रहेर पनि बस्ती निर्माणको कार्यमा असहयोग गर्ने, विभिन्न कृत्रिम समस्याहरू खडा गरेर अगुवा युवाहरूलाई हतोत्साहित गर्ने अनि टोलका सबै मान्छेहरूले मेहनतको पसिना चुहाउँदै गर्दा इट्टाको एउटा इट्टा समेत नबोक्ने 2-4 व्यक्तिहरूलाई छानी अन्तर्वार्ता लिएर एकीकृत बस्ती विकासको कार्यलाई थर्काउने, गलाउने र असफल बनाउने प्रयासहरू हुँदैछन्। यसलाई माझी टोलका अधिकांश व्यक्तिहरूले पनि राम्ररी बुझेका छन्। नपताए बस्ती निर्माणको काममा अहोरात्र खटिने स्थानीय युवाहरूको जमातलाई सोध्दा हुन्छ। मैले श्वेताश्री फाउन्डेसनको नाममा पैसा उठाएर विलासी जीवन बिताइरहेको प्रतिक्रियाहरू पनि देखेकी छु, तर जसले मलाई फाउन्डेसनको नाममा पैसा उठाएर त्यसको गलत प्रयोग गरेको प्रमाणित गर्छ, त्यो प्रमाणित भएकै दिन जुत्ताको माला सहित कालो मुसो दलेर माझी बस्तीको परिक्रम गर्न तयार छु। तर फाउन्डेसनले कुन तरिका र कस्तो प्रक्रियामा कार्य गरिरहेको छ त्यसको बारेमा झिनो जानकारी समेत नलिई एकलौटी रूपमा आरोप लगाउनु कतिको जायज हो त? दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका मनमा लागेका कुराहरूलाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढी भन्दा बढी शेयर गरेर साथ दिनुहोला।